आदिपूर्वं यो वै वेदांस प्रणोति तस्मै तं हदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। विचार चन्द्रोदय आज 9औं पाठ प्रारम्भ गरिँदैछ, जसमा चाहिँ सूक्ष्म शरीरका सम्बन्धमा विचार गरिन्छ। स्थूल शरीरका सम्बन्धमा विचार गरिसक्यो, अब सूक्ष्म शरीरका सम्बन्धमा विचार गरिन्छ कि सूक्ष्म शरीर आत्मा हो अथवा अनात्मा। सूक्ष्म शरीर के हो, कतिवटा तत्त्वले बनिएका छन्, कसरी बनिएको छ र त्यसमा के कस्ता प्रकारका क्रियाकलापहरू हुन्छन्, त्यो आत्मासँग के सम्बन्ध छ, कस्तो सम्बन्ध छ छैन भन्ने विषयमा यहाँनिर विचार गरिएको छ सूक्ष्म शरीरका सम्बन्धमा। किनकि हामी 3 प्रकारका शरीरका सम्बन्धमा विचार गर्दैछौँ। त्यो विचार गर्ने क्रममा स्थूल शरीरका सम्बन्धमा विचार गरिसक्यो, त्यस्तै प्रकारले सूक्ष्म शरीर पनि म होइन, सूक्ष्म शरीरको पनि म द्रष्टा हुँ। जसरी स्थूल शरीर दृश्य हो, त्यस्तै प्रकारले सूक्ष्म शरीर पनि दृश्य हो, जड हो। जसरी म स्थूल शरीरको द्रष्टा थिएँ, साक्षी थिएँ, त्यसै प्रकारले सूक्ष्म शरीरको पनि म साक्षी हुँ, द्रष्टा हुँ। यस्ता प्रकारले जान्नु पर्दछ, अनुभव गर्नु पर्दछ। अब यहाँनिर जिज्ञासा हुन्छ, सूक्ष्म शरीर के हो? बताउनुहुन्छ, अपञ्चीकृत पञ्चमहाभूत, अपञ्चीकृत पञ्चमहाभूतबाट बनिएको उत्पन्न भएको जुन चाहिँ लिङ्ग देह छ, त्यसलाई सूक्ष्म शरीर भनेर भनिन्छ। त्यसबाट सम्पन्न भएको हो यो शरीर, सूक्ष्म देह। अपञ्चीकृत पञ्चमहाभूतबाट, पञ्चीकृत पञ्चमहाभूतबाट स्थूल शरीरको उत्पत्ति भयो। अपञ्चीकृत पञ्चमहाभूतबाट सूक्ष्म देहको उत्पत्ति भएको हो भनेर जान्नु पर्दछ। अब कस्ता प्रकारले भयो सो बताउनुहुन्छ यहाँ। सूक्ष्म देहका 17 तत्त्वहरू छन्। 17वटा तत्त्वद्वारा सूक्ष्म शरीर बनिएको छ। 17वटा तत्त्वबाट सूक्ष्म शरीरको निर्माण भएको छ। ती 17 तत्त्वहरू मध्ये कुन कुन पर्दछन् त भन्दाखेरि 5 ज्ञानेन्द्रिय, 5 ज्ञानेन्द्रिय पर्दछन्। श्रोत्रेन्द्रिय, चक्षु इन्द्रिय, रसेन्द्रिय, त्वगेन्द्रिय र घ्राणेन्द्रिय गरेर जम्मा 5वटा ज्ञानेन्द्रियहरू पर्दछन् यसमा। अब 5वटा ज्ञानेन्द्रिय भए, यस्तै प्रकारले 5वटा कर्मेन्द्रिय पर्दछन्। 5वटा कर्मेन्द्रियहरू पनि यसमा पर्दछन्, कता 10वटा भए। अब यसै गरी 5 प्रकारका प्राण, पञ्च प्राण भनिन्छ। जो प्राण छ हाम्रो ब्रेथ हो, त्यो 5 प्रकारका गर्दाखेरि 15वटा भए र मन र बुद्धि जोड्दाखेरि 17वटा तत्त्व पुग्दछन्। र यी 17वटा तत्त्वहरूद्वारा सूक्ष्म देहको निर्माण भएको छ। 17वटा तत्त्वबाट सूक्ष्म शरीर बनिएको छ। यहाँनिर जिज्ञासा गर्नुहुन्छ, 5 ज्ञानेन्द्रिय कुन कुन हुन् भन्दाखेरि बताउनुहुन्छ, श्रोत्रेन्द्रिय, त्वगेन्द्रिय, चक्षु इन्द्रिय, रसेन्द्रिय र घ्राणेन्द्रिय गर्दाखेरि 5वटा ज्ञानेन्द्रिय छन्। यी 5वटाबाट हामीले ज्ञान ग्रहण गर्दछौँ। यसै प्रकारले 5वटा कर्मेन्द्रिय छन्। ती 5वटा कर्मेन्द्रियहरू कुन कुन हुन् भन्दाखेरि बताउनुहुन्छ, वाक भनेको वाणी, त्यसै प्रकारले पाणी भनेको हात, वाक, हात, पाउ, उपस्थ र गुदेन्द्रिय गर्दाखेरि 5वटा कर्मेन्द्रिय छन्। यी 5वटा इन्द्रियद्वारा कर्म गरिन्छ, कर्म सम्पन्न हुन्छन्। 5वटा ज्ञानेन्द्रियबाट ज्ञान आर्जन गरिन्छ, विषयको अनुभव गरिन्छ भने यी 5वटा कर्मेन्द्रियद्वारा कर्म सम्पन्न गरिन्छ। यसै प्रकारले अगाडि बताउनुहुन्छ, ती 5वटा प्राण कुन हुन्
भन्दाखेरि यहाँ बताउनुहुन्छ प्राण, अपान, समान, उदान र व्यान गर्दा यी 5 वटा प्राणहरू छन्। एउटै प्राण हो तर 5 भागमा विभाजित भएको छ। प्राण, अपान, समान, उदान र व्यान यी 5 प्रकारका प्राणहरू छन्। यसै प्रकारले बताउनुहुन्छ मन कुन हो भन्दाखेरि संकल्प विकल्प रूप जो वृत्ति छ त्यसलाई मन भनेर भनिन्छ। मन नामको कुनै वस्तु, अलग तत्त्व कुनै वस्तु छैन। वास्तवमा संकल्प र विकल्पको समूह नै मन हो। संकल्प विकल्प नै मन हो। थट, सोच विचार चिन्तन हो, त्यो सबै मन हो। त्यस कारणले गर्दाखेरि संकल्प विकल्प रूप वृत्ति जो छ त्यही मन हो। मनुष्यको मन, हाम्रो मन निरन्तर वृत्तिकार हुन्छ। निरन्तर अनेक प्रकारका वृत्तिहरू उत्पन्न हुन्छन्। रूपमय वृत्ति, रसको सेवन गर्दा रसमय वृत्ति, गन्धको सेवन गर्दा गन्धमय वृत्ति, यस्तै प्रकारले स्पर्शको सेवन गर्दा स्पर्शमय वृत्ति, सुख दुःख आदि स्पर्शमय वृत्ति, तातो चिसो यस्तै प्रकारको स्पर्शमय वृत्ति, यस्तै प्रकारले गन्ध ग्रहण गर्दाखेरि गन्धमय वृत्ति, रस ग्रहण गर्दा रसमय वृत्ति, शब्दको सेवन गर्दा शब्दमय वृत्ति, यस्तै प्रकारले वृत्तिहरू बनिरहन्छन्। जस्ता प्रकारले इन्द्रियद्वारा जुन विषयको सेवन गरिन्छ तदनुकूल वृत्ति पनि उत्पन्न हुन्छ। र त्यही वृत्तिहरूको समूह संकल्प विकल्पात्मक जो वृत्तिहरू छन् ती वृत्तिहरू चाहिँ मन भनेर कहिन्छन्। त्यो वृत्तिलाई नै मन मानिन्छ। पतञ्जलि योग दर्शनमा बताउनु भएको छ वृत्ति 5 प्रकारका हुन्छन्। क्लिष्ट, 5 प्रकारका वृत्तिहरू हुन्छन्। दुःखमय र सुखमय। दुःखमय वृत्ति पनि हुन्छन्, सुखमय वृत्ति पनि हुन्छन्। कसैलाई अब एकदमै पुत्र प्राप्ति भयो अथवा धन प्राप्ति भयो त सुखमय वृत्ति उत्पन्न हुन्छ। त्यही पुत्रको मृत्यु भयो अथवा धन हानि भयो भने दुःखमय वृत्ति उत्पन्न हुन्छ। त्यस कारणले गर्दाखेरि वृत्ति सुखमय र दुःखमय हुन्छन्। दुःखयुक्त र सुखयुक्त वृत्तिहरू हुन्छन्। हो त्यही वृत्तिलाई मन मानिन्छ। मन भनेर बताइएको छ। र अगाडि यहाँनिर बताउनुहुन्छ बुद्धि कुन हो। बुद्धि केलाई भनिन्छ त भन्दा निश्चय रूप जुन चाहिँ वृत्ति छ त्यसलाई बुद्धि भनिन्छ। संकल्प विकल्पात्मक जो वृत्ति छ त्यसलाई मन, निश्चयात्मक वृत्तिलाई बुद्धि। 2 प्रकारका वृत्तिहरू छन् मन। एकै अन्तःकरणका 2टा वृत्ति हुन्। जब अन्तःकरणमा संकल्प विकल्पात्मक वृत्ति उत्पन्न हुन्छ त मन, निश्चयात्मक वृत्ति उत्पन्न हुँदा बुद्धि। यस्तो प्रकारले जान्नु पर्दछ। अब अगाडि बताउनुहुन्छ यहाँनिर अपञ्चीकृत पञ्चमहाभूत कस्ता प्रकारले कुन हुन् भनेर बताउँदाखेरि यहाँनिर जो भूतको पूर्व पञ्चीकरण हुनुभन्दा पहिलाको स्थितिलाई अपञ्चीकृत पञ्चमहाभूत भनिन्छ। अपञ्चीकृत पञ्चमहाभूतबाट उत्पन्न भएका हुने ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, प्राण, मन र बुद्धि सबै अपञ्चीकृत पञ्चमहाभूतबाट उत्पन्न भएका हुन्। र यिनै 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 प्राण र मन र बुद्धि दुवैलाई सूक्ष्म शरीर भनेर भनिन्छ। यी सबैको समूहलाई सूक्ष्म शरीर मानिन्छ। अब यो सूक्ष्म शरीर कहाँबाट उत्पन्न भयो त भन्दा अपञ्चीकृत पञ्चमहाभूतबाट। अब अपञ्चीकृत पञ्चमहाभूत भनेको के हो भन्दाखेरि पञ्चमहाभूत अथवा पञ्चीकृत हुनुभन्दा पूर्वको स्थिति। पहिला मूल प्रकृति छ। मूल प्रकृतिबाट जो उत्पन्न भएका छ आकाश, जल, तेज, वायु, पृथ्वी तन्मात्राहरू उत्पन्न भएका थिए हो त्यही सूक्ष्म तत्त्व जो चाहिँ छन् सूक्ष्म पञ्चमहाभूत तिनीहरूलाई आफ्ना आफ्ना स्थितिमा रहेका हुन्छन्। पञ्चीकृत नभइकन आफ्ना स्थितिमा रहेका त्यो अपञ्चीकृत पञ्चमहाभूत तिनीहरूलाई अपञ्चीकृत पञ्चमहाभूत भनेर भनिन्छ। पञ्चीकृत हुनुभन्दा पूर्वको स्थितिलाई अपञ्चीकृत पञ्चमहाभूत यस्तो प्रकारले जान्नु पर्दछ। अब उनीलाई सूक्ष्म भूत पनि भनिन्छ।
र तिनैलाई तन्मात्रा पनि भनिन्छ। तीनटा नाम छन् यिनीहरूका। एक त अपञ्चीकृत पञ्चमहाभूत, तिनीहरूलाई सूक्ष्मभूत पनि भनिन्छ र पञ्च तन्मात्रा पनि भनेर भनिन्छ। रूप तन्मात्रा, सर्वप्रथम शब्द तन्मात्रा, तत्पश्चात स्पर्श तन्मात्रा, तत्पश्चात स्पर्श रूप तन्मात्रा, शब्द तन्मात्रा, शब्द तन्मात्रा, रूप तन्मात्रा, रस तन्मात्रा र गन्ध तन्मात्रा। यस्ता प्रकारले 5वटा छन् र तिनै पञ्च तन्मात्राबाट चाहिँ सात्विक, राजस, तामस 3 विभाजनमा भएर तिनै 5वटाबाट चाहिँ उत्पन्न भएको हो सूक्ष्म शरीर। सूक्ष्म शरीर त्यसैबाट उत्पन्न भएका हुन्। र यस्तो प्रकारले बताउनुहुन्छ अपञ्चीकृत पञ्चमहाभूतको 17 तत्त्व कसरी जान्नु, यी 17 तत्त्व नै हुन् भनेर चाहिँ कस्ता प्रकारले यहाँनिर बताउनु, कसरी बुझ्नु त भन्दा बताउनुहुन्छ 5 ज्ञानेन्द्रिय छन्। अब 5 कर्मेन्द्रिय भयो 10 भइहाल्यो। यस्तै प्रकारले अब 5 प्राण, 15 भयो मन बुद्धि, 17वटा अघि बताइयो। अब यहाँ के छ त भन्दा 5वटा तन्मात्राका भिन्न भिन्न 5 ज्ञानेन्द्रियका 5वटा विषय हुन्छन्। भिन्न भिन्न विषय। स्रोत र इन्द्रियबाट शब्दको ज्ञान हुन्छ। स्रोत र इन्द्रियबाट शब्दको ज्ञान। यस्तै प्रकारले वागेन्द्रियबाट द्वारा शब्द बोलिन्छ। स्रोत र ज्ञानेन्द्रिय छ। वागको हो कर्मेन्द्रिय। यहाँ बुझ्नुपर्ने कुरा छ। स्रोत र इन्द्रियले के गर्दछ त भन्दा शब्द सुन्दछ। शब्द के हो त भन्दा शब्द गुणकम आकाशम। आकाशबाट शब्दको उत्पत्ति हुन्छ अथवा शब्द तन्मात्रबाट आकाशको उत्पत्ति हुन्छ र आकाश शब्दमय छ। हो त शब्दको ज्ञान कहाँबाट हुन्छ, के द्वारा हुन्छ त भन्दा स्रोत र इन्द्रियद्वारा शब्दको ज्ञान हुन्छ। त्यो शब्द कहाँबाट उत्पत्ति हुन्छ त भन्दाखेरि वागेन्द्रियबाट। शब्द बोल्दछ वाणी इन्द्रियले, वाणीले सुन्दछ स्रोत र इन्द्रियले। यस्ता प्रकारले परस्पर सम्बन्ध छ यहाँनिर। स्रोत र ज्ञानेन्द्रिय हो वा कर्मेन्द्रिय हो। वाणीले कर्म गर्दछ, स्रोत र इन्द्रियले ज्ञान गर्दछ। मानिलिउँ कसैले भन्नु त सुनो, त बोलो, बोल्ने बित्तिकै ज्ञानेन्द्रियको सम्पर्क भयो त्यसमा। यसले तको उच्चारण गर्यो, त्यो बोध हुन्छ। त ज्ञान भयो, यो त हो, तको उच्चारण हो, सुन्ने बित्तिकै बोध हुन्छ। यस्ता प्रकारले र यहाँनिर अगाडि बताउनुहुन्छ दोनोको मित्रता, दुवैको परस्परमा मिलन छ। कर्मेन्द्रिय र ज्ञानेन्द्रियको। कर्मेन्द्रिय वाणीले बोल्दछ, ज्ञानेन्द्रियले सुन्दछ। बुद्धिले निश्चय गर्दछ शुभाशुभको, मनमा वृत्ति सङ्कल्प उत्पन्न हुन्छ। यस्तै प्रकारले यो अपरेटिङ सिस्टम जो छ नि, यो बडा विचित्र छ यहाँनिर एकदम। त्यस कारणले गर्दाखेरि यसलाई अब भित्री यो एउटा प्रणाली छ, क्रिया प्रणाली, जसलाई इनर म्यानेजमेन्ट अथवा सिस्टम यस्ता प्रकारले जान्नु पर्दछ। यहाँ बताइएको छ अब स्रोत र इन्द्रियले शब्द सुन्दछ। अब वागेन्द्रियले बोलेपछि नै उसले शब्द सुन्दछ। त्यस कारणले गर्दाखेरि वाणेन्द्रियले कर्मेन्द्रियले कर्म गर्दछ र ज्ञानेन्द्रियले ज्ञान गर्दछ। अब स्रोत र भयो ज्ञानेन्द्रिय, वाणी भयो कर्मेन्द्रिय। यस्तो प्रकारले परस्पर सम्बन्ध छ। अब यो के हो त भन्दाखेरि आकाश सत्वगुणबाट स्रोत र इन्द्रिय उत्पन्न भयो। त्यही आकाशको रजगुणबाट वाणीको उत्पन्न भएको। स्रोत र इन्द्रियको जुन चाहिँ आकाश छ, आकाश तत्त्व जो छ, आकाश तन्मात्र, त्यो आकाश तत्त्वबाट, आकाश तत्त्वको सत्वगुणबाट स्रोत र इन्द्रियको उत्पत्ति भएको।
रजगुणबाट भागेन्द्रियको उत्पत्ति भएको। किनभने यी त सबै त्रिगुणमय छन्। मूल प्रकृति त्रिगुणमय, सत्य रजतम तीनटा गुण छन् मूल प्रकृतिमा। त्यसै प्रकारले मूल प्रकृतिमा तीनटा गुण छन् भने त्यसबाट उत्पन्न भएका सूक्ष्म पञ्चमहाभूत तिनीहरू पनि तीनटा गुण छन्। त्यो अपञ्चीकृत हुँदाखेरि तीनटा गुण भिन्न भिन्न छन्। अपञ्चीकृत स्थितिमा तीनटा गुण भिन्न भिन्न हुँदाखेरि अब आकाश सात्विक राजस तामस, वायुको पनि सात्विक राजस तामस, तेजको पनि सात्विक राजस तामस, It's 6 o'clock. त्यसै प्रकारले जलको पनि सात्विक राजस तामस र पृथ्वीका पनि सात्विक राजस तामस, तीनटा हुन्छन्। तामस भागका सम्बन्धमा पञ्चीकृत पञ्चमहाभूत भएर कस्तो प्रकारले स्थूल शरीरको उत्पत्ति भयो भन्ने पहिले हामीले बताइसक्यौँ, सुनिसक्यौँ। अब राजस र सात्विक अंशको विषयमा यहाँनिर विचार गरिँदैछ। अब आकाशले सात्विक अंशबाट श्रोत्रेन्द्रियको उत्पत्ति, राजस अंशबाट वाणी वागेन्द्रियको उत्पत्ति भयो। त्यसमा परस्पर सम्बन्ध पनि छ। फेरि वागेन्द्रियले शब्द बोल्दछ, श्रोत्रेन्द्रियले त्यो शब्दको श्रवण गर्दछ। श्रोत्रेन्द्रिय हो सत्वगुणको भाग, वागेन्द्रिय हो रजगुणको भाग। यस प्रकारले एकदमै यो अपरेटिङ सिस्टम जो छ नि एकदमै कतै मजाले मिलेको छ। यहाँ अगाडि बताउनुहुन्छ फेरि वायुको सत्वगुणको भाग हो त्वचा, त्वगेन्द्रिय। वायुको सत्वगुणको भाग हो त्वचा, त्वगेन्द्रिय। अब वायुको रजगुणको भाग हो पानी भनेको हात। वायुको सत्वगुणको भाग, सत्वगुणबाट उत्पन्न भएको त्वगेन्द्रिय, त्यही वायुको रजगुणबाट उत्पन्न भएको पानी भनेको हस्तेन्द्रिय। यो दुईटै परस्पर इन्द्रियको सम्बन्ध पनि छ। त्वगेन्द्रिय स्पर्शलाई ग्रहण गर्दछ, त्वगेन्द्रियले के गर्दछ? स्पर्शलाई ग्रहण गर्दछ। अब हस्तेन्द्रियले निर्वाह गर्दछ दुवैले। अब स्पर्श गर्ने काम र स्पर्शको अनुभव हुने काम छ। अब वाणीले पानी यो हस्तेन्द्रियले के गर्दछ? स्पर्श गर्दछ, गर्ने काम गर्यो भयो। स्पर्श गर्ने काम हस्तेन्द्रियले गर्यो। त्वगेन्द्रियले के गर्दछ भन्दाखेरि त्यो स्पर्शको अनुभव गर्दछ। तातो छ कि चिसो छ कि कस्तो छ त भन्दा त्वगेन्द्रियबाटै ज्ञान हुन्छ। त्वगेन्द्रियद्वारा नै ज्ञान हुन्छ तातो चिसोको। अब कसैले स्पर्श गरेर गालामा हात लगाइदियो, अब त्यो हात कस्तो थियो, तातो थियो कि चिसो थियो कि भन्ने बोध चाहिँ कसलाई हुन्छ त भन्दाखेरि त्वगेन्द्रियलाई हुन्छ। अब हात त लगाइदियो गालामा, कर्मेन्द्रियको काम सम्पन्न भयो। अब त्यो चिसो थियो कि तातो थियो कि कस्तो थियो त भन्ने विचार त्यहाँनिर त्यसको ज्ञान गर्नको लागि चाहिँ त्वगेन्द्रिय सक्रिय छ। त्वगेन्द्रियबाट त्यसको ज्ञान हुन्छ। त्वगेन्द्रिय हो ज्ञानेन्द्रिय, हस्त हो कर्मेन्द्रिय। कर्मेन्द्रियले कर्म सम्पन्न गर, ज्ञानेन्द्रियले ज्ञानको अनुभव गर्यो, त्यो विषयको अनुभव गर्यो। यस्तो प्रकारले परस्पर इन्द्रियको पनि सम्बन्ध छ। अब यसै गरी अब तेजको सत्वगुणको भाग हो चक्षु इन्द्रिय, त्यही तेजको रजगुणको भाग हो पाउ। यी दुईटा छन्। तेजको सत्वगुणको भाग छ चक्षु इन्द्रिय, तेजको सत्वगुणको अंश हो चक्षु इन्द्रिय। त्यही तेजको रजगुणको भाग हो पाउ, पादेन्द्रिय। अब इन्द्रियको आपसमा कस्तो सम्बन्ध छ त भन्दाखेरि चक्षु इन्द्रियले रूपलाई ग्रहण गर्दछ। चक्षु इन्द्रियद्वारा के हुन्छ? रूपलाई ग्रहण गरिन्छ। अब पादेन्द्रियले के गर्दछ भन्दा त्यो रूप जहाँ उपलब्ध हुन्छ त्यतातिर गमन गर्दछ। त्यही भएर मान्छे अब हेर्नु छ फल्ना डाँडो बहुत सुन्दर छ अरे, फल्ना जग्गा एकदमै राम्रो छ अरे, बडा मनोहर वातावरणको छ अरे भन्दाखेरि मनमा सङ्कल्प विकल्प उत्पन्न भयो, त्यो जग्गा हेर्न जाने उत्पन्न भयो, इच्छा उत्पन्न भयो। इच्छा उत्पन्न भएपछि अब त्यो रूपले त देख्दैन, त्यहाँनिर चक्षु इन्द्रियले चाहिँ उहाँको रूप त ग्रहण गर्दैन। त्यहाँ जानका लागि त पाउ इन्द्रिय काम गर्नु पर्यो, पाउले जानु पर्यो। त्यसमा अब हिँडेर जान्छ कि कसरी जान्छ त्यहाँ पुग्छ, पादेन्द्रियद्वारा जान्छ। पादेन्द्रियका अन्य साधन छन्, गाडी वाहन यिनीहरू सबै यसको साधन हुन्।
त्यहाँ जाने साधन मूल साधन हो पादेन्द्रिय। त्यसका अन्य उपसाधनहरू पनि उपलब्ध छन्। रथमा जान्छन्, पाल्कीमा जान्छन्, जो त्यहाँ पुगेपछि अनि त्यहाँबाट रूपले त्यो चक्षु इन्द्रियले त्यहाँको रूप ग्रहण गर्दछ, त्यहाँको सिन, त्यहाँको लुक कस्तो छ हो त्यो ग्रहण गर्दछ। त्यस कारणले गर्दाखेरि पादेन्द्रिय र चक्षु इन्द्रियको पनि परस्पर सम्बन्ध छ। तेजको सत्वगुणको भाग हो चक्षु इन्द्रिय, तेजको रजगुणको भाग हो पादेन्द्रिय। पादेन्द्रियले गमन गर्दछ त्यो रूप भएका ठाउँमा, त्यहाँ पुगेपछि चक्षु इन्द्रियले त्यो रूपलाई ग्रहण गर्दै जान्दछ। यहाँबाट थिम्पू जानु पर्यो अथवा कहीँ जानु पर्यो, बाटामा जे जस्ता प्रकारका दृश्य आउँदैछन्, अब जाँदै गरेको हुन्छ, त्यो लुकहरू पनि त्यहाँको सिनहरू पनि हेर्दै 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 जान्छ, रूपको ग्रहण गर्दै जान्छ। तदनुसार मनमा वृत्ति पनि उत्पन्न हुँदै जान्छन्। अब कस्ता प्रकारको दृश्य दिएको त्यो अनुसारको वृत्ति हुँदै उत्पन्न हुँदै जान्छ। मानिलिउँ अलिकति माथि पुग्दाखेरि अब कोही यस्तो प्रकारले अब कहीँ नृत्य कला त्यसो मन बनाएर कहीँ नाचगान गरिरहेका छन् भने त्यहाँ त्यही प्रकारको वृत्ति उत्पन्न हुन्छ। अलिक परतिर पुग्दाखेरि मुर्दा लिएर आउँदैछन् उताबाट भनेदेखि त्यही प्रकारको वृत्ति उत्पन्न हुन्छ। अलिक माथि पुग्दाखेरि कोही पूजा उत्सव हुँदैछ, केही पुराणहरू हुँदैछ भने त्यहाँ त्यही अनुसारको वृत्ति उत्पन्न हुन्छ। त्यहाँ पुग्दाखेरि अलिक कहीँ टाढा माथि पुग्दाखेरि हावा हुन्डरी आयो इत्यादि आयो भने भयभीत वृत्ति उत्पन्न हुन्छ। यस्ता प्रकारले पाउले गमन गर्दछ, रूप चक्षु इन्द्रियले रूपको ग्रहण पनि गर्दछ, तदनुसार मनमा वृत्ति बुद्धि उत्पन्न हुन्छन्। अन्य इन्द्रियको पनि यस्तै प्रकारले जान्नु पर्दछ। यस्ता प्रकारले यहाँनिर बताइएको छ। अब यहाँ चक्षु इन्द्रियले रूपलाई ग्रहण गर्दछ, पाउले त्यहाँनिर पुगेर रूप ग्रहण गर्न अवसर प्रदान गर्दछ। चक्षु ज्ञानेन्द्रिय हो, पाउ कर्मेन्द्रिय। चक्षु के हो त भन्दा ज्ञानेन्द्रिय, पाउ हो कर्मेन्द्रिय। यस्ता प्रकारले यहाँनिर दुवै जान्नु पर्दछ। अगाडि बताउनुहुन्छ जलको सत्वगुणको भाग हो जिब्रो रसेन्द्रिय, जलको रजगुणको भाग हो उपस्थ। दुईटाको परस्पर सम्बन्ध छ। जब रसेन्द्रियले रसको सेवन गर्दछ त उपस्थ भनेको गुप्त इन्द्रिय पनि सक्रिय हुन्छ। जति जति रसको सेवन गर्दै जान्छ त्यति त्यति इन्द्रियहरू सक्रिय हुँदै जान्छन्। जति रसलाई परित्याग गर्दछ त्यति कर्मेन्द्रिय पनि शिथिल हुन्छन्। त्यस कारणले गर्दाखेरि यहाँनिर परस्पर सम्बन्ध छ। जलको सत्वगुणको भाग हो रसेन्द्रिय, रजगुणको भाग हो उपस्थ। त्यही जलको रजगुणको भाग हो उपस्थ गुप्त इन्द्रिय। अब यहाँनिर बताउनुहुन्छ जीव इन्द्रिय रसको ग्रहण गर्दछ, जीव इन्द्रियले रसेन्द्रियले रसलाई ग्रहण गर्दछ, उपस्थ इन्द्रियले त्यो रसको त्याग गर्दछ। माने पानी पिउँछ पुरा, पानी पिएपछि के गर्दछ त भन्दा पिसाब लाग्दैछ, त्यो पिसाब त्याग्ने काम त उपस्थ इन्द्रियले गर्दछ। पानी पुरा पुरा पियो, भरपेट पानी पियो, रसको सेवन गर्यो, त्यो भएपछि त्यसलाई डाइजेस्ट गरेपछि पचेपछि त्यहाँदेखि त फेरि पिसाब लाग्दैछ मनुष्यलाई बहुत बार बार जानुपर्ने हुन्छ। त्यो पिसाब जति पनि छ भित्र त्यसलाई परित्याग गर्ने काम कसको त भन्दा उपस्थ इन्द्रियको, उपस्थ इन्द्रियको, गुप्त इन्द्रियको। यस्ता प्रकारले यी दुवैको नै परस्पर सम्बन्ध छ। जीवा हो रचना ज्ञानेन्द्रिय, उपस्थ हो कर्मेन्द्रिय। जीवा के भन्छ ज्ञानेन्द्रिय, उपस्थ हो कर्मेन्द्रिय। जीवाले रसको सेवन गर्यो, रसको सेवन गर्दा उसले ज्ञान पनि गर्दछ। गुलियो छ कि पिरो छ कि 6 प्रकारका रस हुन्छन्। 6 प्रकारका रस मूल रूपमा 6 प्रकारका हुन्छन् रस। पिरो हुन्छ, नुनिलो हुन्छ, तितो हुन्छ, गुलियो हुन्छ, अर्को हुन्छ टर्रो र अमिलो। यस्ता प्रकारका 6 प्रकारका मूल रसहरू छन्। षड रस भनिन्छ, षड रस। 6 प्रकारका रस हुन्छन्। नुनिलो पिरो, तितो गुलियो, त्यहाँबाट अमिलो र टर्रो। टर्रो उहु खाएर हर्रो बर्रो खाइदियो भने कस्तो हुन्छ? षड रसको सेवन गर्दछ मान्छेले। इन्द्रियद्वारा 6 प्रकारका रसहरूको सेवन गरिन्छ। त्यस कारणले गर्दाखेरि जलको सत्वगुणको भाग हो जीवा रसेन्द्रिय, त्यही जलको रजगुणको भाग हो उपस्थ इन्द्रिय।
जीव इन्द्रियले रसको सेवन गर्दछ, उपास इन्द्रियले त्यो रसलाई भित्रबाट परित्याग गरिदिन्छ। अब जीव हो, रचना हो ज्ञानेन्द्रिय, उपास हो कर्मेन्द्रिय। रचनाले रसको ज्ञान गर्यो, रसको सेवन गर्यो, उपास इन्द्रियले त्यसलाई परित्याग गर्ने कर्म गर्यो। एउटा छ ज्ञानेन्द्रिय, अर्को छ कर्मेन्द्रिय। रचना हो ज्ञानेन्द्रिय, उपास हो कर्मेन्द्रिय। यस्तै प्रकारले अगाडि बताउनुहुन्छ पृथ्वीको पनि सत्वगुणको भाग हो घ्राण। अब पृथ्वीको सत्वगुणको भाग हो घ्राणेन्द्रिय, र त्यही पृथ्वीको रजगुणको भाग हो बुधा कर्मेन्द्रिय। यस्तै प्रकारले दुईटा इन्द्रिय छन्। यस्तै अब यहाँ के छ त भन्दा घ्राणेन्द्रियले गन्धको ग्रहण गर्दछ। गन्ध दुई प्रकारका हुन्छन्, सुरभि असुरभि भनेको सुगन्ध र दुर्गन्ध। गन्ध दुई प्रकारका हुन्छन् है, सुगन्ध हुन्छ अथवा दुर्गन्ध। सुगन्ध आयो भने मनुष्यबाट चासो लिएर जो इन्द्रियको विषयको सेवन गर्दछ कसैले पनि। दुर्गन्ध आयो भने नाक कुट्छ। यस्तो प्रकारले अब गन्धको ग्रहण गर्नु के हो त भन्दा गन्धको ज्ञान भयो उसलाई। सुगन्ध हो कि दुर्गन्ध हो, घ्राणेन्द्रियबाट गन्धको सेवन गर्यो, गन्धको ज्ञान पनि भयो। यो दुर्गन्ध हो, यो सुगन्ध हो भन्ने ज्ञान पनि भयो। यस्तो प्रकारले ज्ञानेन्द्रियबाट सेवन गरिन्छ। कर्मेन्द्रिय हो बुधा, कर्मेन्द्रिय हो बुधा बुधेन्द्रिय, त्यसले परित्याग गर्दछ। घ्राणेन्द्रियले गन्धको ग्रहण गर्दछ, बुध इन्द्रियले गन्धलाई त्याग गरिदिन्छ, परित्याग गरिदिन्छ। यस्तो प्रकारले जान्नु पर्दछ। घ्राण ज्ञानेन्द्रिय हो, बुध कर्मेन्द्रिय। यस्तो प्रकारले जान्नु पर्दछ। दुवैको आपसमा सम्बन्ध छ। अब यस्तो प्रकारले यहाँनिर आउँदैछ पञ्च प्राण। अब 5 ज्ञानेन्द्रिय र कर्मेन्द्रियको यहाँनिर प्रतिपादन गरियो। यहाँनिर आयो पञ्च प्राण र बुद्धि विषयमा यहाँनिर बताइन्छ 5 प्रकारका प्राणहरू छन्। पञ्चमहाभूतका रजगुणको भाग हो। फेरि प्राण के हो त भन्दाखेरि पञ्चमहाभूतको रजगुणको भाग हो। यी 5 प्राण भए। यस्तै प्रकारले पञ्चमहाभूतको सत्वगुणको भाग हो अन्तःकरण, मन र बुद्धि। यो पञ्चमहाभूतको सत्वगुणको कार्य हो। पञ्चप्राण पञ्चमहाभूतको रजगुणको कार्य हो। पञ्चमहाभूतको 5वटा भूतको रजगुणबाट पञ्चप्राण उत्पन्न भयो समष्टिबाट। यस्तै प्रकारले पञ्चप्राण त्यो पञ्चमहाभूतको सात्विक अंशबाट सत्वगुणबाट अन्तःकरण उत्पन्न भयो। पञ्चीकृत पञ्चमहाभूतको राजस अंशबाट समूहबाट पञ्चप्राण उत्पन्न भयो। रजगुणका भाग हुन् यिनीहरू रजगुणबाट। यसै प्रकारले अपञ्चीकृत पञ्चमहाभूतको सत्वगुणबाट अन्तःकरण उत्पन्न भए। यस्तै प्रकारले सबै भौतिक 17वटा तत्त्व यहाँ पुग्दछन्। यही अन्तःकरण मन र बुद्धि दुईटा छन्। त्यही अन्तःकरणलाई नै मन र बुद्धि दुईटा मानिन्छ। अन्तःकरण मन, सङ्कल्प विकल्प गर्दाखेरि मन, निश्चय गर्दा बुद्धि। यस्तै प्रकारले चित्त र अहङ्कार पनि बुद्धिभित्र पर्दछ, अन्तर्भाव हुन्छन्। मन बुद्धि चित्त अहङ्कार अन्तःकरण चतुष्टय भनिन्छ। तर अन्तःकरण एउटै छ, मन र बुद्धि दुईटा भयो। सङ्कल्प विकल्पात्मक मन, वृत्ति मन, निश्चयात्मिक वृत्ति बुद्धि। त्यहीँनिर अन्तःकरणमा त्यसैमा चित्त र अहङ्कार पनि समाविष्ट हुन्छन्, त्यसैमा अन्तर्भूत हुन्छन्। यसै प्रकारले अपञ्चीकृत पञ्चमहाभूतको कार्य 17वटा तत्त्वले बनिएका छन्। सूक्ष्म शरीर बनिएको छ, सूक्ष्म शरीरको निर्माण हुन्छ। यस्ता प्रकारले सफ्टल बडी एस्ट्रल बडी आफ्नो आफ्नो शब्दले भन्छन्। तर हाम्रो शुद्ध भाषा हो सूक्ष्म शरीर। अत्यन्त सूक्ष्म हुनाले गर्दाखेरि सूक्ष्म शरीर बनिएको। देखिँदैन यिनीहरूलाई, दृष्टिगोचर हुँदैन यिनीहरू। सूक्ष्म शरीर स्थूल शरीर जस्तो दृष्टिगोचर हुँदैन, इन्द्रियको विषय हुँदैन यो। यस्तो प्रकारले अगाडि बताउनुहुन्छ 17 तत्त्वको सबैलाई 17 तत्त्व यिनीहरू सबै विषय छन्। यिनीहरूको के फल छ? यिनीहरूलाई जानेपछि बुझ्यो, यसलाई अनुभव गर्यो भने के फल प्राप्त हुन्छ भन्दाखेरि यी 17 तत्त्व छन्। यी 17 तत्त्वहरू म होइन र मेरा होइन नि तत्त्व भन्ने ज्ञान हुन्छ यसबाट।
यी 17वटा तत्त्वहरू जो छन्, यी 17वटा तत्त्वहरू म होइन र यी 17वटा तत्त्वहरू मेरा होइनन्। म यिनीहरूको द्रष्टा हुँ, साक्षी हुँ भनेर आत्माको अनुभूति हुन्छ। यी 17वटा तत्त्व म होइन र यी 17वटा तत्त्व मेरा पनि होइनन्, म पनि होइन, मेरा पनि होइनन् भने मदेखि भिन्न हुन्, सर्वथा भिन्न हुन् यिनीहरू। यस्तो प्रकारले जान्नु पर्दछ। यिनीहरू सबैको यो बोध नै यसको फल हो। यी 17वटा तत्त्व म होइन र मेरा होइनन् यिनीहरू भन्ने ज्ञान नै यो सबै विवेचनको विश्लेषण गरेको अहिलेसम्मको गरेको एक्सप्लानेसनको फल हो। अब यहाँनिर अर्को कुरो के छ त भन्दा 17 तत्त्व मध्ये कुनै पनि तत्त्व म होइन र म मेरा होइनन् भनेर यस्तो प्रकारले जानिन्छ, ठिक छ, मानिलिउँ। तर कुन कारणले भन्दा यहाँनिर बताउनुहुन्छ 17 तत्त्वलाई जान्नेवाला हो नि त। 17 तत्त्वले बनिएको सूक्ष्म शरीर म होइन र मेरा होइनन् भनेर चाहिँ जान्नु त ठिकै छ, मानिलिउँ। तर कसरी जान्ने, कुन प्रकारले जान्ने भन्दाखेरि यहाँ बताउनुहुन्छ, किनकि त्यो 17वटा तत्त्वको साक्षी हो आत्मा। त्यो 17वटा तत्त्वलाई पनि जान्दैछ, त्यसको पनि साक्षी छ नि, 17वटा तत्त्वको साक्षी छ। शब्दको पनि यो मैले शब्द सुने, शब्द यस्तो थियो, कटु शब्द थियो, दुर्वचन थियो, सद्वचन थियो, मधुर शब्द थियो, त्यो पनि जानिरहेको छ, त्यो जान्नेको पनि साक्षी छ। त्यसै प्रकारले स्पर्श पनि कठोर थियो कि कोमल थियो, त्यो पनि जान्ने छ, त्यसको पनि साक्षी छ। यसै प्रकारले शब्द स्पर्श रूप पनि अब कुरूप थियो कि सुन्दर थियो कि कस्तो प्रकारको थियो, हो त सबै कुरो इन्द्रियद्वारा इत्यादि सबै सेवन गर्दा पनि त्यसको पनि साक्षी छ, त्यसलाई जान्ने। त्यसै प्रकारले गन्धको पनि छ, रसको पनि छ, र यी सबैलाई जान्नेवाला भिन्न छ, साक्षी छ, तटस्थ छ, एकदमै सबैको साक्षी भिन्नै छ, साक्षी स्वरूप छ। त्यस कारणले गर्दाखेरि म 17 तत्त्व होइन र यी 17वटा तत्त्व मेरा होइनन्, यस्तो प्रकारले जान्नु पर्दछ, अनुभूति गर्नु पर्दछ। यो सूक्ष्म शरीर पनि म होइन, सूक्ष्म शरीर मेरा पनि होइनन् र म पनि होइन सूक्ष्म शरीर, यस्तो प्रकारले अनुभव गर्नु पर्दछ। यो विषयमा दृष्टान्त दिएको छ। जस्तो प्रकारले नृत्यशाला हुन्छ नि, रङ्गमञ्च, जहाँनिर मान्छेले नाचगान गर्ने गर्दछन्, हो त्यसमा नृत्यकला, त्यसलाई मञ्च भन्छ, नृत्यकला। त्यो त्यहाँनिर नृत्यकला हेर्न बसेका हुन्छन्, त्यसमा त्यो नृत्यकलालाई प्रकाशित पार्ने दीपक पनि, दियो पनि जलेको हुन्छ, प्रकाश हुन्छ, लाइट हुन्छ। त्यहाँ हेर्ने राजा इत्यादि विभिन्न प्रकारका द्रष्टाहरू पनि बसेका हुन्छन्। त्यहाँनिर त्यसलाई म्यानेजमेन्ट गर्ने म्यानेजर पनि बसेको हुन्छ, त्यसमा सेवकहरू पनि बसेका हुन्छन्, नायिकाहरू पनि बसेका हुन्छन्, नाच्ने पनि हुन्छन् त्यहाँ। त्यस्तै प्रकारले बाजा बजाउने पनि हुन्छन्, र यस्तै प्रकारले अन्य सभाका लोकहरू पनि, सदस्यहरू पनि त्यहाँनिर हुन्छन्, सबै बसेका हुन्छन् त्यो रङ्गमञ्चमा। अरू यी सबै कुरो गरेपछि त्यहाँनिर 10 प्रकारका हुन्छन्, त्यहाँ सबै बसेका हुन्छन्। त्यहाँनिर सबै हुँदा पनि त्यो दियोले प्रकाश गरिरहेको हुन्छ, ती सबै यहाँबाट उठेर हिँड्दा पनि दियोले प्रकाश गरिरहेको हुन्छ। एउटा ठुलो महल छ, महलमा लाखौँ मान्छे पस्छ पनि त्यो महलको भित्रको प्रकाशले त्यो सबैलाई प्रकाशित गरिरहेको थियो। ती मान्छे सबै निक्लेर गए तापनि त्यो प्रकाशले त्यहाँ प्रकाशित गरिरह्यो। त्यसै प्रकारले छुलदेह रूपी नृत्यशाला हो। यो छुल शरीर के हो त भन्दा नृत्यशाला, रङ्गमञ्च, नाचगान गर्ने एउटा त्यो ठाउँ। यस्तै प्रकारले त्यसमा बसेको चाहिँ साक्षी रूपी जो म छ, दीपक, त्यो दीपक माने प्रकाश माने के हो त भन्दा साक्षी आत्मा। रङ्गमञ्च हो यो छुल शरीर, त्यसमा बसेको चाहिँ शुद्ध आत्मा, दीपक स्वरूप, प्रकाश स्वरूप छ। चिदाभास रूप राजा र मन रूपी प्रधान, म्यानेजर। त्यो चिदाभास जो छ, त्यो चिदाभास चाहिँ के हो त भन्दा राजा, रिफ्लेक्सन अफ सेल्फ कन्सियसनेस, त्यो चाहिँ भयो चिदाभास। त्यसलाई भने जो भयो राजा, मन भयो प्रधान, म्यानेजर, 5 प्राण भयो त्यसै अनुचर, बुद्धि भई नायिका, नाच्नेवाली नर्तकी,
यसै प्रकारले 10 इन्द्रिय भए बाजा बजाउने, यसै प्रकारले शब्द आदि पञ्च विषयहरू भए सभाका लोकहरू, यहाँनिर सबै सभासदहरू सदस्य, यी जाग्रत स्वप्न विषय यी सबै कुरो हुनेवाला छन्, तिनीहरू प्रकाश सबैलाई प्रकाशित गर्छ। सुषुप्ति यी सबैलाई के गर्दछ त भन्दाखेरि त्यो प्रकाशले प्रकाशित गर्दछ। त्यस कारणले गर्दा जाग्रत विषय जब तिनीहरू बिउजिरहेका हुन्छन् तिनीहरूलाई पनि प्रकाशित गर्दछ। सुषुप्तिका समयमा पनि त्यो आत्मा चैतन्यले सुषुप्तिका त्यो अभावलाई पनि प्रकाशित गर्दछ। जस्तो प्रकारले प्रकाशले त्यो महलमा बसेका सभासदहरू सबै मनुष्यलाई पनि प्रकाशित गर्यो, तिनीहरू निस्केर गइसकेपछि त्यो खाली महललाई पनि प्रकाशित गर्यो। त्यस्तै प्रकारले आत्मा चैतन्य प्रकाशले पनि यी इन्द्रिय प्राण मन बुद्धि सबै सूक्ष्म शरीरलाई प्रकाशित गर्दछ। यिनीहरूको कार्य क्रियाकलाप सबै ज्ञान शक्ति क्रिया शक्ति सबैलाई प्रकाशित गर्दछ। अब यिनीहरू सुषुप्तिमा लीन हुन्छन् नि, मस्छ निद हुन्छन्, केही गर्दैन यिनीहरू निष्क्रिय हुन्छन्। हो त निष्क्रिय अवस्थालाई पनि त्यही आत्मा चैतन्यले प्रकाशित गर्दछ। त्यति बेलाको पनि साक्षी हो, सुषुप्ति अवस्थाको पनि साक्षी र जो स्वप्न अवस्थाको पनि साक्षी र जाग्रत अवस्थाको पनि साक्षी स्वरूप आत्मा चैतन्य। त्यस कारणले गर्दाखेरि आत्मा चैतन्य शरीरदेखि भिन्न, सूक्ष्म शरीरदेखि पनि भिन्न छ र आत्मा चैतन्य जो हो त्यो म द्रष्टा स्वरूप साक्षी स्वरूप हुँ र यी जो सूक्ष्म शरीर छन् यिनीहरू सूक्ष्म शरीर र तत्सम्बन्धी सबै प्रकारका क्रियाकलापहरू मेरा होइनन् र म पनि यिनीहरू होइन, म यिनीहरूदेखि सर्वदा भिन्न साक्षी स्वरूप हुँ भनेर यस्तो प्रकारले अनुभव गर्नुपर्दछ। यस्ता प्रकारले यहाँनिर सूक्ष्म शरीरका सम्बन्धमा बताइयो। कस्ता प्रकारले सम्झिने? जाग्रत अवस्थामा के हुन्छ त भन्दा इन्द्रिय र अन्तःकरण दुवैका सहायताले प्रकाश सबै कुरो प्रकाशित गर्दछ। जाग्रत अवस्थामा त व्यवहार गर्दछन्, विपन्न अवस्थामा जो विपन्न अवस्था हुन्छ त्यसलाई त प्रकाशित गर्दछन्। यस्तै प्रकारले अब स्वप्न अवस्था र सुषुप्ति अवस्थालाई पनि प्रकाशित गरेको हुन्छ। अब स्वप्न अवस्थामा त इन्द्रिय हुँदैनन्, जाग्रत अवस्थामा इन्द्रिय सक्रिय हुन्छन्। आँखाले रूप देख्दैछ, चक्षु इन्द्रियले श्रोत्र इन्द्रियले सुन्दैछ, त्वक इन्द्रियले स्पर्श गर्दैछ, सबै सक्रिय हुन्छन्। ज्ञान इन्द्रिय पनि कर्म इन्द्रिय पनि सबै सक्रिय हुन्छन्। मन बुद्धि चित्त अहङ्कार सबै सक्रिय हुन्छन्, एक्टिभ हुन्छन्, एकदमै एक्टिभ हुन्छन् जाग्रत अवस्थामा। विपन्नमा त्यति बेला वर्किङ कन्सियसनेस हो त्यो हुन्छ, तर हो त्यति बेला प्रकाश छ। तर सुषुप्ति अवस्थामा के हुन्छ? केही पनि हुँदैन। इन्द्रिय अन्तःकरण दुवैका सहायता बिना पनि केवल मलाई मात्रै प्रकाशित गर्दछ। जाग्रत अवस्थामा त सबैको सहायताले सबैलाई प्रकाशित गर्छ, तर सुषुप्ति अवस्थामा गाढ निन्द्रामा त त्यो इन्द्रियहरू सबै लीन भएका हुन्छन्। अन्तःकरणमा सबै लीन भएका कारणले गर्दाखेरि त्यति बेला केही थाहा हुँदैन, इन्द्रियका विषयलाई केही जानिँदैन। तर त्यति बेला के हुन्छ त भन्दाखेरि त्यो केही नजानेकालाई पनि जानिराखेका हुन्छ, त्यसको पनि प्रकाशित हुन्छ, त्यसलाई पनि प्रकाशित पारिरहेको हुन्छ। यस्ता प्रकारले जान्नु पर्दछ र यस्तो प्रकारले यहाँनिर बताइएको छ। अब यसमा दृष्टान्त छ। यस्तो प्रकारले 5 छिद्र भएको, 5वटा दुला भएको घडाभित्र तेलको पात्र छ। 5वटा छिद्र छन् एउटा घडामा, त्यो भित्रबाट तेलको पात्र छ। बत्ती सहित दीपक त्यहाँनिर जलिरहेको छ। 5वटा छिद्र भएको घडाभित्र एउटा दियो राखेको छ, त्यो दियोमा बाती बलिरहेको छ। मात्र तेल बत्ती घडाका भित्र अवयव छन्, ती सबैलाई प्रकाशित गरिरहेको छ। त्यो प्रकाशले, त्यो दियोको प्रकाशले चाहिँ त्यो छिद्रलाई पनि प्रकाशित गर्दैछ, घडालाई पनि प्रकाशित पार्दैछ। त्यो जहाँनिर बल्दैछ त्यो सबैलाई प्रकाशित पारिरहेको छ र भित्र सबैतिर प्रकाशित पार्दै बाहिर पनि त्यो छिद्रबाट बाहिर पनि अँध्याराका कमरातिर गएर त्यसले प्रकाशित पारिरहेको छ। बाहिर पनि प्रकाशित पार्दै हुन्छ। यस्तो प्रकारले मणि रहस्य मात्र र
अन्य पदार्थहरूलाई जस्तो प्रकारले प्रकाशित पार्दछ, त्यस्तै प्रकारले सर्वै छिद्रद्वारा त्यो प्रकाश बाहिर निक्लिन्छ र बाहिर भने प्रकाश पार्दछ। सूर्यले सारा विश्व ब्रह्माण्डलाई प्रकाशित पार्दछन्। त्यसै कारण महातेजमय सामान्य रूपले सर्वव्यापी छन् परमात्मा सूर्य पनि, सबैलाई प्रकाशित पार्दछन्। त्यस्तै प्रकारले 5 ज्ञानेन्द्रिय रूपी छिद्र भएको यो स्थूल शरीर जो के हो त भन्दा घडा जस्तो, 5 ज्ञानेन्द्रिय भएको यो स्थूल शरीर घडाको समान। भित्र के छ त भन्दा हृदय कमल छ, हृदय रूप विद्यमान छ हृदय कमल। त्यसमा मन रूपी तेल लगाएको छ र बुद्धि रूपी बाती पनि छ। त्यहाँनिर आरूढ आत्मरूप दीपक जलिरहेको छ। बडा उत्तम दृष्टान्त। जस्तो प्रकारले घडाभित्र दियो बलेको छ, दियोले सबैलाई प्रकाशित पार्दछ, त्यसै प्रकारले यो शरीर पनि के हो त भन्दा 5वटा छिद्र भएको घडा जस्तो हो। शरीर 5वटा छिद्र भएको घडा जस्तो हो। त घडाभित्र यो शरीर रूपी घडाभित्र हृदय कमल छ, हृदय कमल हो। त्यसमा मन रूपी तेल लगाएको छ र बुद्धि रूपी बाती लगाएको छ हो। त्यसमा आरूढ भएर आत्मरूपी चैतन्य दीपकले सबैलाई प्रकाशित गरिरहेको छ। यस्तो प्रकारले जान्नु पर्दछ। हृदय रूपी पात्रमा र मन रूपी तेल र बुद्धि रूपी बत्ती देहको भित्रको अवयव सबैलाई प्रकाशित पार्दछ। सबैलाई प्रकाशित पार्दै त्यो इन्द्रियदेखि बाहिरका शब्दादि रूप र गन्ध स्पर्शादि शब्दादि विषय सबैलाई पनि प्रकाशित गर्दछ। जस्तो प्रकारले दियोले भित्र प्रकाशित पार्दै गर्दै पनि घडाका छिद्रबाट बाहिर निस्केर बाहिरका पदार्थलाई पनि प्रकाशित पार्दैछ। त्यस्तै प्रकारले यो 5 छिद्रवाला यो शरीर जो चाहिँ स्थूल शरीर हो, त शरीरभित्र तेल एउटा हृदय कमल छ, हृदय कमलमा मन रूपी तेल छ र बुद्धि रूपी बाती छ र आत्मा चैतन्यले त्यसमा आरूढ भएर चाहिँ त्यो आत्मा चाहिँ के भन्दा दीपक स्वरूप हो, प्रकाश स्वरूप हो र हृदय रूपी त्यो पात्रलाई पनि प्रकाशित पार्दछ। मन रूपी तेल र बुद्धि रूपी बत्ती यिनीहरू सबै देहका भित्रका अवयवहरू सबै इन्द्रियका छिद्र इन्द्रिय ती सबैलाई प्रकाशित पार्दै अन्य पदार्थलाई पनि प्रकाशित पार्दछ। यसै प्रकारले इन्द्रियहरूद्वारा सम्बन्ध राख्ने शब्दादि विषय तिनीहरू पनि सबैलाई प्रकाशित पार्दछ। इन्द्रिय सम्बन्धित रूप रस गन्ध स्पर्श शब्द सबैलाई प्रकाशित पार्दछ। यस्तै प्रकारले ईश्वर रूपद्वारा ब्रह्माण्ड आदि सर्व बाह्य प्रपञ्चलाई प्रकाशित गर्दा ईश्वरका रूपले सारा विश्व ब्रह्माण्डलाई प्रकाशित पार्दछ। अब जीवका रूपले सारा इन्द्रिय अन्तःकरण इत्यादि सबै व्यष्टिलाई प्रकाशित पार्दछ। ईश्वर रूपले समष्टिलाई प्रकाशित पार्दछ। यसै प्रकारले जान्नु पर्दछ। र सामान्य चैतन्य ब्रह्म रूपले सर्वव्यापी छ। एकै ब्रह्म तत्त्व चैतन्य परम ब्रह्म परमात्मा चैतन्य शुद्ध रूपले विराजमान छ। सर्वव्यापक रूपले ईश्वर रूपले समष्टि जगतलाई प्रकाशित पारिरहेको छ र व्यष्टि रूपले प्रत्येक इन्डिभिजुअल व्यक्तिगत सबैलाई प्रकाशित, सबै व्यक्तिलाई प्रकाशित पारिरहेको छ। एकै ब्रह्म चैतन्य। यस्तै प्रकारले जान्नु पर्दछ। र यस्तै प्रकारले के निर्णय गरेको डिसिजन के भयो त यसमा? निर्णय के भयो त भन्दाखेरि 17 तत्त्व, यी 17वटा तत्त्व जो हुन् ती प्रकाश्य हुन्, प्रकाशक होइनन्। प्रकाश्य हुन् भने कसैद्वारा प्रकाशित हुने, कसैद्वारा अनुभव गरिने विषय हुन्, ज्ञेय हुन्, यिनीहरू सबै दृश्य हुन्। त्यस कारणले गर्दा यिनीहरू म होइन र यिनीहरू मेरा होइनन्। यी सबै के हुन्छ भन्दा पञ्चीकृत अपञ्चीकृत पञ्चमहाभूतका कार्य हुन्, सबै भौतिक हुन्। यिनीहरू सबै यी सबै 17वटा तत्त्व के हुन्छ भन्दा अपञ्चीकृत पञ्चमहाभूतका कार्य हुन्, आत्मा होइनन्, अनात्मा हुन्। र यिनीहरूलाई जान्नेवाला द्रष्टा हुँ म चाहिँ यी सबैको साक्षी हुँ, द्रष्टा हुँ भनेर यस्तो प्रकारले यिनीहरूदेखि भिन्न विशुद्ध आत्मा चैतन्यको अनुभूति गर्नुपर्दछ। र यही विशुद्ध आत्मा चैतन्य यिनीहरू सर्वदा भिन्न शुद्ध बुद्ध मुक्त एकदमै निर्लिप्त रूपले द्रष्टा रूपले साक्षी रूपले विद्यमान छ भनेर यस्तो प्रकारले अनुभव गर्नुपर्दछ। यी सबै 17 तत्त्व मेरा पनि होइनन् र म पनि होइन। किन त भन्दाखेरि शब्द सुन्दैछ श्रोत्रेन्द्रियले, त्यस्तो म साक्षी हुँ।
शब्द कसो छ त्यसको पनि म साक्षी हुँ। शब्द दुर्वचन छ कि सुवचन छ त्यो पनि त्यसलाई म जान्दैछु, अनुभव गर्दैछु। श्रोत्रेन्द्रिय मेरो होइन र श्रोत्रेन्द्रियको कर्म पनि मेरो होइन। के हो त भन्दा यिनीहरू सबै आकाशका हुन्। आकाशका हुन् नि त श्रोत्रेन्द्रिय र शब्द दुवै आकाशका हुन्। मेरा होइन न म पनि यिनीहरू होइन। यस प्रकारले अनुभव गर्नुपर्दछ। यिनीहरूलाई जान्नेवाला द्रष्टा मात्रै हुँ म यिनीहरूलाई जान्ने द्रष्टा साक्षी मात्रै हुँ, यिनीहरू होइन म। यस्तै प्रकारले त्वचाले स्पर्श ग्रहण गर्दछ, त्यसलाई म जान्दछु। तर ग्रहण गरो त्यो पनि जान्दछु, ग्रहण नगरेको पनि जान्दछु। कानले श्रोत्रेन्द्रियले शब्द सुनेको पनि जान्दछु, नसुनेको पनि जान्दछु। यस्तै प्रकारले त्वगेन्द्रियद्वारा स्पर्श ग्रहण गरेको पनि जान्दछु, ग्रहण नगरेको पनि जान्दछु। त्यसको पनि साक्षी हुँ, दुवैको साक्षी, भाव अभाव दुवैलाई जान्दछु। यस कारणले गर्दाखेरि त्यो दुवैलाई जान्नेवाला साक्षी यिनीहरूदेखि भिन्न हुँ म। यिनीहरू म होइन र मेरा यिनीहरू होइनन्। यस्तो प्रकारले जान्नु पर्दछ। यिनीहरू सबै के हुन् त भन्दा वायुका हुन्। स्पर्श गर्ने गराउने सबै वायु तत्त्वका हुन् सबै। स्पर्श गर्ने वायु, हुने पनि वायु तत्त्वकै कार्य हुन्, रजोगुण र सत्वगुणकै कार्य हुन्। यस कारणले गर्दा यिनीहरू दुवैदेखि म भिन्न हुँ भनेर यस्तो प्रकारले जान्नु पर्दछ। यिनीहरू दुवैको जान्ने द्रष्टा साक्षी मात्रै हुँ म। यस्तो प्रकारले अनुभव गर्नु पर्दछ। यसै गरी चक्षुले रूपलाई देख्दछ, त्यो रूपलाई देखेको पनि म जान्दछु, देख्दैछु, हुँदैछ, रूप यसो छ भन्ने जानिरहेको छु। देखेन भने त्यो पनि जानिँदैछ, देखेको छैन। देखेकालाई पनि जानिँदैछ, नदेखेकालाई पनि जानिँदैछ। दुवैको भाव अभाव दुवैले जानिँदैछ, दुवैलाई जान्दछु। यस्ता प्रकारले गर्दाखेरि चक्षु म होइन र चक्षु मेरा होइनन्। यो चक्षु इन्द्रिय म होइन र चक्षु इन्द्रिय मेरो होइनन्। म यिनीहरूदेखि भिन्न, यिनीहरू सबैलाई जान्ने द्रष्टा मात्रै हो, साक्षी मात्रै हो। यस प्रकारले जान्नु पर्दछ। यसै गरी रसेन्द्रियले रसको स्वाद लिन्छ, ग्रहण गर्दछ, त्यसलाई म जान्दछु। रसको ग्रहण गरेन भने त्यसलाई पनि जान्दछु। रसेन्द्रियद्वारा रसलाई ग्रहण गरेकालाई पनि म जान्दैछु, रसलाई ग्रहण नगरेकालाई पनि म जान्दैछु। नगरेका स्थितिलाई पनि, दुवै स्थिति, दुवै स्ट्याटस, दुवैलाई म जान्दछु। त्यस कारणले गर्दा भाव अभाव, रसको ग्रहण पनि, ग्रहण नगर्दा पनि गर्दा दुवैलाई म जान्दैछु। त्यस कारणले गर्दा म यो जीवेन्द्रिय रसेन्द्रिय होइन र रसेन्द्रिय मेरो होइन। यी सबै दुवै के हुन् त भन्दा जलका कार्य हुन्। यी जलमय हुन् यिनीहरू सबै। यस्तै प्रकारले म यिनीहरू सबैलाई जान्ने साक्षी मात्रै हुँ, द्रष्टा हुँ। यिनीहरू मदेखि भिन्न हुन्, म यिनीहरूदेखि भिन्न साक्षी स्वरूप द्रष्टा स्वरूप मात्रै हुँ। यसै गरी घ्राणेन्द्रियले गन्ध ग्रहण गर्दछ, त्यसलाई पनि म जान्दैछु। गन्ध ग्रहण नगरेको स्थितिलाई पनि जान्दैछु। गन्ध ग्रहण गरेका स्थितिलाई पनि जान्दैछु, नगरेका स्थितिलाई पनि जान्दैछु। यसै प्रकारले म घ्राणेन्द्रिय होइन, जान्नेवाला म भिन्नै साक्षी हुँ। र यिनीहरू सबै घ्राणेन्द्रिय त्यो गन्ध ग्रहण गर्ने र हुने दुवै मेरा होइनन्, म पनि होइन। यी सबै पृथ्वीका कार्य हुन्। म चाहिँ यिनीहरू सबैलाई जान्ने द्रष्टा साक्षी हुँ। जस्तो प्रकारले घडाको साक्षी, यस्तो प्रकारले म पनि यी सबैलाई जान्ने साक्षी हुँ भनेर यस्तो प्रकारले अनुभव गर्नुपर्दछ, जान्नु पर्दछ। आत्मतत्त्वलाई भिन्न रूपले, एकदमै सर्वदा विशुद्ध रूपले जान्नु पर्दछ। वाणीले बोल्दछ, त्यो पनि म जान्दछु। वाणीले बोलेको छैन, त्यो पनि म जान्दछु कर्मेन्द्रियमा। अब अहिले ज्ञानेन्द्रियका सम्बन्धमा बताइयो, अब कर्मेन्द्रियका सम्बन्धमा बताइँदैछ। अब वाणी हो कर्मेन्द्रिय। वाणी के हो त भन्दा कर्मेन्द्रिय, यसले बोल्दछ, त्यसलाई पनि जान्दैछु। नबोल्दा मौन बसेन, मौनमा मौन बसेको छु भने त्यो पनि जान्दैछ। यसै प्रकारले यही कारणले गर्दाखेरि वाणी इन्द्रिय म होइन र वाणी इन्द्रिय मेरो होइन। यी दुवै के हुन् त भन्दाखेरि आकाशका रजोगुणका कार्य हुन्। आकाशका कार्य हुन्, यिनीहरू आकाशमय हुन्। यिनीहरूलाई जान्ने बेलामा द्रष्टा साक्षी यिनीहरूदेखि भिन्नमा अलग्गै हो। यस्तै प्रकारले अनुभव गर्नु पर्यो। यस्तै प्रकारले हातले काम के गर्दछ त भन्दाखेरि लेनदेनको काम गर्दछ। हातले लेनदेन इत्यादि अब त्यस्तै प्रकारले मूल रूपले काम गर्दछ। ती सबैलाई लेनदेन गरेको पनि जान्दैछ, नगरेको पनि जान्दैछु।
त्यस कारणले गर्दा यिनीहरूको साक्षी हुँ, द्रष्टा हुँ, विटनेस हुँ। त्यस कारणले गर्दाखेरि म होइन, यो हस्तेन्द्रिय पनि म होइन र हस्तेन्द्रियहरू पनि होइन। यी सबै के हुन्थ्यो भन्दा वायुको कार्य हुनेतिर, वायु तत्त्वका रजोगुणको अंश हुनेतिर, वायुका कार्य हुनेतिर म होइन। म यिनीहरूको सबैको द्रष्टा, सबैको साक्षी, दुवैलाई जान्ने द्रष्टा साक्षी हुँ भनेर यस्तो प्रकारले अनुभव गर्नुपर्दैछ। यसै गरी यहाँनिर बताउनुहुन्छ, पाउ चल्दछ, चलेको हिँडेको पनि थाहा छ मलाई, नहिँडेको पनि जान्दछु, हिँडेको पनि जान्दैछु, नहिँडेको पनि जान्दैछु। त्यस कारणले गर्दाखेरि दुवैलाई जान्ने बेलामा पाउ होइन र यी पनि मेरो होइनन्, म यिनीहरूदेखि द्रष्टा भिन्न साक्षी हुँ। यस्तै प्रकारले उपस्थेन्द्रिय, अब उपस्थले के गर्दछ त? मूत्रलाई परिचय गर्दछ, पुरुषले वीर्यलाई परिचय गर्दछ। स्त्रीको पनि त्यही हो, उनीहरूको रज हुन्छ, मूत्र रजलाई परिचय गर्दछन्। रजोत्पन्न, मूत्र परिचय, दुवैको त्यस्तो प्रकारले उपस्थेन्द्रियले सक्रियता हुन्छन्, आफ्नो आफ्नो कार्य गर्दछन्। त्यो दुवै हुँदा पनि जानेको छ, त्याग गरेको पनि जानेको छ, नगरेको पनि जान्दैछु। म त्याग गरेको पनि जान्दैछु, तिनीहरूले विसर्जन गरेको पनि जान्दैछ, नगरेको पनि जान्ने म साक्षी, म भिन्न यिनीहरूदेखि साक्षी हुँ, द्रष्टा हुँ। यिनीहरू मेरा होइन, म यिनीहरूको होइन। यिनीहरू सबै के हुन्? पृथ्वीका कार्य हुन्। त्यस कारणले गर्दा यिनीहरू म मेरा यिनीहरू छैन। यिनीहरूमा दुवै के हुन्छ भन्दा पृथ्वीका कार्य हुन्, यिनीहरू जलका कार्य हुन्, जलका। पृथ्वीको कार्य चाहिँ बुधेन्द्रिय हो, जलका कार्य हुन् यिनीहरू सबै दुइटै। रजोगुणको कर्मेन्द्रिय, सत्वगुणको ज्ञानेन्द्रिय, दुवै। यस्तै प्रकारले यहाँनिर कुदा मललाई परिचय गर्नु, यो गरेको पनि जानिँदैछ, नगरेको पनि जानिँदैछ। दुवैलाई जान्ने साक्षी म भिन्न हुँ, दुवैलाई म जान्दछु। अब यो बुधेन्द्रिय पनि मेरो होइन र म पनि होइन, यो पृथ्वीको, म यसलाई जान्नेवाला द्रष्टा हुँ, साक्षी हुँ। यस्तै प्रकारले अनुभव गर्नुपर्दछ। यस्तै प्रकारले प्राण र अन्तःकरणका विषयमा पनि प्राण 5 प्रकारका छन्, ती 5वटा प्राणलाई जान्नुपर्दछ। यस्तै प्रकारले यहाँनिर 5वटा प्राण पनि के गर्दछ? 5वटा प्राणको पनि म होइन, मेरा होइनन्। यिनीहरू सबै के हुन्छ भन्दा पञ्चमहाभूतका रजोगुणका कार्य हुन् यिनीहरू। यस्तै प्रकारले म प्राण होइन, म यिनीहरूलाई जान्ने बेला साक्षी हुँ। प्राण चल्दैछ त्यो पनि जान्दैछु, प्राण चल्दै छैन त्यो पनि जान्दैछु। यस्तै प्रकारले मन र बुद्धि, मन सङ्कल्प विकल्प दुवैलाई म जान्दैछु। मनमा कुनै सङ्कल्प हुँदैछ, यसो सङ्कल्प, यसो विचार त्यो पनि जान्दैछु। मनमा कुनै सङ्कल्प छैन, कुनै इच्छा छैन, केही छैन, त्यो पनि जान्दैछु। सङ्कल्प गरे त्यो पनि जानेकै छ, नगरे त्यो पनि जानेकै छ, भाव अभाव दुवैलाई। यस्तै प्रकारले म मन पनि होइन, म र मन पनि मेरो होइन। यो मन के हो त भन्दाखेरि अपञ्चीकृत पञ्चमहाभूतको सात्विक अंशको कार्य हो। यो त्यस्तो सात्विक अंशबाट उत्पन्न भएको कार्य हो। त्यस कारणले गर्दा सबै पञ्चमहाभूतका पाञ्चभौतिक हुन्थ्यो। म यिनीहरूलाई जान्ने सबैको भिन्न द्रष्टा साक्षी हुँ भनेर यस्तो प्रकारले जान्नु पर्दछ। त्यसै गरी बुद्धिले निश्चय गर्दैछ, बुद्धिले यस्तो निश्चय गर्यो त्यो पनि जान्दैछु, बुद्धिले यस्तो निश्चय गरेन, कुनै निर्णय भएन त्यो पनि जान्दैछु। यस्तो प्रकारले बुद्धिदेखि म भिन्न हुँ, किनकि त्यसलाई जान्दैछु, म साक्षी हुँ। र बुद्धि म होइन र बुद्धि पनि मेरो होइन। यो बुद्धि पनि के हो त भन्दाखेरि अपञ्चीकृत पञ्चमहाभूतको समष्टिबाट उत्पन्न भएको त्यसैको कार्य हो, भौतिक हो। यो पनि भौतिक तत्त्व, एउटा सूक्ष्म तत्त्व भौतिक। यसलाई म जान्ने बेला द्रष्टा साक्षी हुँ, यसको पनि राटी हुँ, साक्षी हुँ, म सबैलाई जान्ने बेला। यस्ता प्रकारले 17 तत्त्वलाई म जान्ने हुँदा यी 17 तत्त्व म होइन र यी 17वटा तत्त्व मेरा होइनन् भनेर यस्तो प्रकारले जान्नु पर्दछ। अब यसबाट के फल प्राप्त भयो, के निर्णय भयो त भन्दाखेरि लिङ्ग देह र त्यसको धर्म, पुण्य पापको कर्तापना, यिनीहरू सबै सुख दुःखको भोक्तापना, यी सबै मेरा होइनन्। र यस्तै प्रकारले यो लोकदेखि परलोक विषय गमनागमन, वैराग्यादि समानवादी सात्विक वृत्तिहरू, राग विषादी हर्षादि सबै राजसी वृत्तिहरू, र निन्द्रा आलस्य इत्यादि सबै तामसी वृत्तिहरू, यस्तै प्रकारले भोग तृष्णा प्यास
भोगका चिजहरू सबै मन्दपना पटुपना इत्यादि सबै म होइन र मेरा होइन निधीहरू सबै भने यस्तो प्रकारको निश्चय भयो। यस्तो प्रकारले जान्नु पर्दछ यहाँ, यस्तो प्रकारले निश्चय भयो। म को हुँ? साक्षी हुँ। साक्षी शरीर को हुँ त भन्दाखेरि म लिङ्ग शरीर पनि होइन, सूक्ष्म शरीर। पुण्य पापको कर्ता पनि त्यही लिङ्ग शरीर हो। पुण्य पापको कर्ता पनि म होइन। तिनीहरूको फल सुख दुःख भोग्नेवाला भोक्ता पनि म होइन। पुण्य पापको फल, पुण्य पाप कर्म गर्नेवाला पनि म होइन। तिनीहरूको फल भोग्ने, सुख दुःख आदि फल भोग्ने पनि म होइन। म साक्षी मात्रै हुँ, सबैको साक्षी, विटनेस मात्रै हुँ म खालि। आत्मा चैतन्य सूक्ष्म एकदमै शुद्ध विशुद्ध साक्षी तत्त्व मात्रै, साक्षी चेता केवल निर्गुण छ। यस्तै प्रकारले लोक र परलोक गमन, पाप गरेर नर्क जाने, पुण्य गरेर स्वर्ग जाने, नर्क भोगेर फेरि निर्गतिमा जाने, पुण्य भोगेर फेरि आउने, मनुष्य युनिमा आउने, यो सबै गमनागमन गर्नेवाला पनि त्यही हो, लिङ्गदेह नै हो। वैराग्यादि समदमादि सात्विक वृत्तिहरू पनि थियो। यस्तो प्रकारले द्वेष हर्षादि वृत्तिहरू पनि मानसिक हुन्। निन्द्रा आलस्य इत्यादि सबै पनि सबै यिनीहरू लिङ्गदेहकै हुन्। अब सबै तमोगुणी वृत्तिहरू। यस्तै प्रकारले भोग प्यासीहरू पनि प्राणका वृत्तिहरू यिनीहरू प्राणमय हुन्, प्राणका कार्य हुन्। अन्धापनादि मरु अन्धो पहिरो इत्यादि सबै के हुन्? इन्द्रियका हुन्। यस्ता प्रकारले यी सबै के हुन्छ? जति पनि क्रियाकलाप व्यवहार जति पनि गरिन्छ ती सबै स्थूल शरीर र सूक्ष्म शरीर सम्बन्धित हुन्। त्यस कारणले गर्दाखेरि यिनीहरू दुवै म होइन, म यी दुवैको साक्षी द्रष्टा हुँ भनेर यस्तो प्रकारले जान्नु पर्दछ, यस्ता प्रकारले अनुभव गर्नु पर्दछ र यस्ता प्रकारले सूक्ष्म शरीरको विवेचना गरियो। हरि ओम तत्सत्।